जय घन्टी। 3 वर्ष अगाडि देखेको परिवर्तनको सपना अब लगभग पुरा हुने ठाउँमा आएको छ। अब केही दिन मात्र बाँकी छ हामी पुरा गर्न। चितवनले एउटा व्यक्तिलाई मात्र होइन सिङ्गो देशलाई न्याय दिन सक्छ भन्ने कुरा विश्वले हेर्नेछ, संसारले हेर्नेछ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म के भनौँ, म भन्न सक्ने अवस्थामा छैन, किनभने निरन्तर तपाईँहरूले दिनुभएको साथले, मायाले, आशीर्वादले मसँग खासै शब्द छैन। तर जिम्मेवारी महसुस भएको छ। यी माला, यी खादा, यी आशीर्वाद, यी टिका, यी सबै चिज एउटा यति ठुलो गहन जिम्मेवारी बनेको छ कि अब हामीलाई छुट छैन। अब डु अर डाई भन्छ अङ्ग्रेजीमा, गर या मर, त्योभन्दा बाहेक हामीसँग अर्को कुनै यसपटक हामीले देशको सपना पुरा गर्नुपर्नेछ। हाम्रो काँधमा निकै ठुलो जिम्मेवारी आएको छ। यो जिम्मेवारीलाई पुरा गर्न हाम्रो पुस्ता सक्षम छ भन्ने कुरा हामीले यसभन्दा अगाडि जम्मा 21 जना सांसदबाट देखाइसकेका छौँ। 21 जनाले संसद हल्लाएको हो। अब सिङ्गो संसद रासोपाको हुन्छ। रासोपाले आफ्ना मान्छेलाई जोगाउने, अर्कालाई मान्छे फसाउने प्रतिशोध गर्दैन। रासोपा सरकार ढुक्काउनु होला। रासोपा सरकारले कुनै तस्करलाई बाँकी राख्दैन, ढुक्काउनु होला। रासोपा सरकारले कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको शक्तिशाली आयोग बनाएर कारबाही अगाडि बढाउँछ, निर्धक्क हुनु होला। विकास आयोजनालाई अलपत्र पार्नेहरूलाई रासोपाले ज्यानजाला छोड्दैन, ढुक्काउनु होला। विद्यालयमा, युनिभर्सिटीमा पढाइ बाहेक राजनीति मात्र हुने र राजनीतिक दलका झन्डा र ब्यानरलाई निकालेर फाल्छ, ढुक्काउनु होला। रासोपाले उद्योग काल कारखाना चल्न सक्ने र उद्यम गर्न सक्ने वातावरण सृजना गरी देशमा रोजगारी सृजना गर्छ। रासोपाले बिरामी पर्दा खल्तीमा पैसा होस् या नहोस् मान्छेले धान्न सक्ने, आफ्नो आम्दानीले धान्न सक्ने उपचारको व्यवस्था गर्न सुरु गर्छ, ढुक्काउनु होला।